साथीहरू, तपाईँले कुनै न कुनै बेला त सोसल मिडिया प्लेटफर्ममा यो सिग्मा मेललाई देख्नुभएकै होला। हो, आज हामी यही सिग्मा मेलको कहानी जान्नेछौँ। सो कहानीको सुरुवातमा हामी सिग्मा मेल यानी प्याट्रिक बेटमन नाम गरेको एउटा इन्भेस्टमेन्ट ब्याङ्करलाई देख्छौँ। प्याट्रिक आफ्नो स्वार्थी साथीहरूसँग एउटा पपुलर रेस्टुरेन्टमा बसेर बातचित गरिरहेको थियो। तर प्याट्रिकलाई आफ्नो साथीहरू एक रत्ती पनि मन पर्दैनथ्यो। केही बेर पछि उनीहरू ड्रिङ्क गर्नको लागि एउटा बारमा जान्छन्। बारमा प्याट्रिकलाई वेट्रेसको व्यवहार मन पर्दैन, त्यसैले उसले वेट्रेसलाई ब्रुटली मार्ने धम्की दिन्छ। तर बारमा म्युजिक लाउड भोल्युममा बजिरहेकोले गर्दा वेट्रेसले उसको कुरा सुन्दिन। प्याट्रिक 27 वर्षको भएको थियो र ऊ एउटा अपार्टमेन्टमा एक्लै बस्ने गर्थ्यो। प्याट्रिकलाई सफा सुग्घर बस्न र आफ्नो केयर गर्न एकदमै मन पर्थ्यो। हामी देख्छौँ बिहान उठेर सबैभन्दा पहिला उसले एक्सर्साइज गर्छ, त्यसपछि ऊ नुहाउन थाल्छ। नुहाउने बेलामा उसले स्याम्पू, बडी क्लिनर र अनुहारको लागि फेस क्लिनर जेल लगाउने गर्थ्यो। नुहाइसकेपछि उसले मिन्ट फेसियल मास्क लगाउँछ अनि मोइस्चराइजर र एन्टी एजिङ आई बाम पनि लगाउँछ। त्यसपछि हामी देख्छौँ प्याट्रिक हेडफोनमा म्युजिक सुन्दै सिग्मा मेल बनेर अफिसमा पुग्छ। अफिसमा उसले आफ्नो पर्सनल सेक्रेटरी जिनलाई आजको सबै मिटिङहरू क्यान्सल गर्न भन्छ। साथसाथै उसले जिनलाई अलि फेन्सी कपडाहरू र हाई हिल्स लगाउन पनि भन्छ। बेलुका हामी देख्छौँ प्याट्रिक आफ्नो फियान्से एभलिनसँग डिनरको लागि गइरहेको हुन्छ। एभलिन त प्याट्रिकसँग कुरा गरिरहेकी थिइन्, तर प्याट्रिक भने हेडफोनमा म्युजिक सुन्नमा थियो। उसलाई एभलिनको कुरामा कुनै मतलब थिएन। डिनरको दौरान हामीलाई थाहा हुन्छ कि एभलिनको अफेयर कुनै अर्को केटासँग चलिरहेको थियो भने प्याट्रिकको अफेयर पनि एभलिनको साथी कोर्टनीसँग चलिरहेको थियो। डिनरको कार्यक्रम सकिएपछि प्याट्रिकले एउटा एटिएम मसिनबाट पैसा निकालिरहेको हुन्छ। यति नै बेला उसले एउटा केटीलाई देख्छ। प्याट्रिकले त्यो केटीलाई पछ्याउन थाल्छ। अब भोलिपल्ट बिहान हामी देख्छौँ प्याट्रिक आफ्नो बेडसिट लिएर लन्ड्री सपमा गएको हुन्छ। तर बेडसिटमा रगतै रगत भएकोले गर्दा सबको मान्छेहरूले बेडसिट लिन मानिरहेका थिएनन्। यो देखेर प्याट्रिकले भन्छ, बेडसिटमा अनारको जुस पोखिएको थियो। त्यसपछि हामी देख्छौँ प्याट्रिकले कोर्टनीलाई कल गरेर डिनरको लागि जाउँ भन्छ। पहिला त कोर्टनी जान मानिरहेकी थिएन, तर जब प्याट्रिकले डोर्सिया भन्छ तब भने कोर्टनी डिनरमा जानको लागि राजी हुन्छिन्। एक्चुअलीमा डोर्सिया एउटा हाइली एक्सक्लुसिभ रेस्टुरेन्ट थियो जसमा जसले पाए उसले टेबल बुक गर्न सक्दैनथे। प्याट्रिकले डोर्सियामा कल गरेर टेबल बुक गर्ने कोसिस गर्छ, तर उसको कुरा सुनेर रेस्टुरेन्टको मान्छे मजाले हाँस्छ, जसले गर्दा प्याट्रिक अपसेट त भएको थियो। तैपनि उसले कोर्टनीलाई डिनरको लागि अर्को एउटा रेस्टुरेन्टमा लिएर जान्छ। डिनरमा आउनु अघि प्याट्रिकले कोर्टनीलाई धेरै ड्रिङ्क गराएको थियो, जसले गर्दा कोर्टनी होसमा थिएन। त्यसैले उनलाई लागिरहेको थियो कि उनी डोर्सियामा छिन्। भोलिपल्ट अफिसमा बिजनेस मिटिङको दौरान एकजना पल एलेन नामको इन्भेस्टमेन्ट ब्याङ्कर प्याट्रिक भएको ठाउँमा आउँछ। पलले उसलाई त्यही अफिसमा काम गर्ने मार्कस भन्ने मान्छे सोचिरहेको थियो। प्याट्रिकले पनि पललाई केही नभनी उसको कुरा सुनेर बस्छ। पलले प्याट्रिकलाई मार्कस सोचेर उसँग क्रिसमस पार्टी पछि डिनरको प्लान बनाउँछ। यसमा प्याट्रिकले पनि हुन्छ भन्छ। त्यसपछि प्याट्रिकले एकदमै कन्फिडेन्टका साथ सबैलाई आफ्नो भिजिटिङ कार्ड देखाउँछ, तर उसको साथीहरूले उसको कार्डको खासै तारिफ गर्दैनन्। बरु उल्टै उनीहरूले पनि आआफ्नो कार्डहरू देखाउँछन्। उनीहरूको कार्डहरू प्याट्रिकको कार्ड भन्दा पनि राम्रो थियो। यो देखेर प्याट्रिकलाई जलन हुन थाल्छ, किनकि ऊ सबैलाई टपेर एक दिन इन्भेस्टमेन्ट ब्याङ्करबाट कम्पनीको सिइओ बन्न चाहन्थ्यो। प्याट्रिकलाई लाग्थ्यो कि कहीँ अरूले उसलाई टप्ने त होइन। अझ पल एलेनको कार्ड हेरेपछि त झन् प्याट्रिकलाई पसिना आउन थाल्छ, किनकि पलको कार्ड सबैभन्दा दामी थियो। त्यसपछि राति प्याट्रिक अपार्टमेन्टतिर जाँदै गर्दा बाटोमा उसले एउटा भिखारी देख्छ। प्याट्रिकले भिखारीलाई मद्दत अफर गर्दै काम पनि खोजिदिन्छु भन्छ। यो सुनेर भिखारीले थ्याङ्क यू भन्दै प्याट्रिकको हात समाउँछ। यो देखेर प्याट्रिकले आफ्नो दिनभरिको भडास निकाल्दै चक्कुले भिखारीमाथि प्रहार गरेर उसलाई मारिदिन्छ। अब केही दिनपछि हामी देख्छौँ प्लान अनुसार प्याट्रिक र पल एलेन डिनरको लागि डोर्सियामा गएका हुन्छन्। अझै पनि पललाई लागिरहेको थियो कि प्याट्रिक एक्चुअलीमा मार्कस हो, त्यसैले डिनरको दौरान पलले भन्छ प्याट्रिकको फियान्से एकदमै सुन्दर छिन्, तर उनको फियान्से प्याट्रिक एउटा लुजर हो। यो सुनेर प्याट्रिकलाई एकदमै रिस उठ्छ। डिनर पछि प्याट्रिकले पललाई आफ्नो अपार्टमेन्टमा लिएर आउँछ। पलले एकदमै धेरै ड्रिङ्क गरेको थियो। प्याट्रिकले पलसँग कुरा गर्दै रेनकोट लगाउँछ र लाउड भोल्युममा म्युजिक पनि अन गर्छ। त्यसपछि उसले एउटा बन्चरो लिएर मुनवाक गर्दै आएर पल एलेनलाई प्रहार गरेर उसलाई निर्ममतापूर्वक मारिदिन्छ। एक्चुअलीमा प्याट्रिकलाई पलको लाइफ स्टाइल र उसको डोर्सियामा टेबल बुक गर्न सक्ने क्षमताको कारणले गर्दा प्याट्रिकलाई पलदेखि जलन भएको थियो। केही बेर पछि प्याट्रिकले पलको लास एउटा ब्यागमा हालेर कहीँ डिस्पोज गरेर ऊ सिधै पलको अपार्टमेन्टमा जान्छ। पलको अपार्टमेन्ट देखेर प्याट्रिकलाई रियलाइज हुन्छ कि पलको
अपार्टमेन्ट उसको अपार्टमेन्ट भन्दा पक्कै धेरै महँगो थियो। त्यहाँ उसले एउटा सुटकेसमा पलको केही कपडाहरू प्याक गर्छ र पलको आवाजमा म लन्डन जाँदैछु भनेर भोइसमेल पनि रेकर्ड गर्छ, ताकि पल एलेन गायब भएको कुरामा कसैलाई पनि शंका नलागोस्। अब केही दिन पछिको दृश्यमा हामी देख्छौँ पल एलेन मिसिङ केसको इन्भेस्टिगेसनमा प्याट्रिकसँग पुछताछ गर्नको लागि एकजना प्राइभेट डिटेक्टिभ उसको अफिसमा आएको हुन्छ। प्याट्रिकले डिटेक्टिभलाई मलाई यो सबको बारेमा केही पनि थाहा छैन भन्छ। यहाँ डिटेक्टिभले प्याट्रिकलाई बताउँछ कि केही दिन अगाडि हामीले जानकारी पाएका थियौँ कि पल लन्डनमा देखिएको थियो, तर त्यसको भेरिफिकेसन भने हुन सकेको छैन। यति नै बेला प्याट्रिकले बहाना बनाउँदै भन्छ, अहिले मेरो एउटा लन्च मिटिङ छ, त्यसको लागि म जानु पर्छ। यो सुनेर डिटेक्टिभले अरू जानकारीको आवश्यक पर्यो भने म फेरि आउनेछु भनेर त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौँ बेलुका प्याट्रिकले स्ट्रिटबाट एकजना प्रोस्टिट्युटलाई आफूसँग लिएर जान्छ र कल गरेर अर्को एकजना प्रोस्टिट्युटलाई पनि बोलाउँछ। प्याट्रिकले उनीहरू दुवैजनालाई आफ्नो नाम पल एलेन बताउँछ। प्याट्रिकले क्यामेराले उनीहरू दुईजनाको न्युड भिडियो सुट गर्न थाल्छ। केही बेर पछि हामी देख्छौँ प्याट्रिक उनीहरू दुईजनासँग इन्टिमेट हुन्छ। राति प्याट्रिकले ड्रवरबाट केही टुलहरू निकालेर उनीहरू दुवैजनालाई टर्चर गर्छ, अनि टर्चर गरिसकेपछि दुवैजनालाई पैसा दिएर आफ्नो अपार्टमेन्टबाट पठाइदिन्छ। भोलिपल्ट प्याट्रिक आफ्नो साथीहरूसँग बसिरहेको बेला एउटा लुइस नामको साथीले उनीहरूलाई आफ्नो कार्ड देखाउँछ। लुइसको कार्ड देखेर सबैजना जलेका थिए। प्याट्रिक त झन् जलनले पागल भइरहेको थियो। उसले बाथरूममा गएर लुइसलाई मार्ने प्रयास गर्छ, तर लुइसलाई लाग्छ कि प्याट्रिकले उसलाई मन पराउँछ, त्यसैले उसले प्याट्रिकको हातमा किस गरिदिन्छ। यो देखेर प्याट्रिक अपसेट हुँदै त्यहाँबाट जान्छ। भोलिपल्ट हामी देख्छौँ डिटेक्टिभ फेरि प्याट्रिकसँग पुछताछ गर्नको लागि उसको अफिसमा आएको हुन्छ। यहाँ डिटेक्टिभले पललाई पल एलेन गायब भएको रात तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोध्छ। यसमा प्याट्रिकले भन्छ, म आफ्नो गर्लफ्रेन्डसँग डेटमा गएको थिएँ। केही बेर पछि डिटेक्टिभ नेक्स्ट विक लन्चमा भेटौँला भन्दै त्यहाँबाट जान्छ। बेलुका काम सकिएपछि प्याट्रिक नाइट क्लबमा जान्छ, जहाँ उसको भेट एउटा मोडलसँग हुन्छ। उनले प्याट्रिकलाई तिमी के काम गर्छौ भनेर सोध्छिन्। यसमा प्याट्रिकले भन्छ, म मर्डर्स र एक्जिक्युसन्स गर्छु। तर मोडलले सुनेकी थिइन् कि उसले मर्जर्स र एक्विजिसन गर्छ। त्यसपछि प्याट्रिकले मोडललाई आफूसँगै लिएर जान्छ। अब नेक्स्ट सिनमा हामी देख्छौँ अफिसमा प्याट्रिकले आफ्नो सेक्रेटरी जिनलाई डेटको लागि सोध्छ। प्याट्रिकले जिनलाई तिमीलाई जहाँ जान मन लागेको छ भन, म तिमीलाई त्यही लिएर जानेछु भन्छ। जिनले जहाँ भए पनि हुन्छ भन्छन्। तर प्याट्रिकले जिनलाई बारम्बार भन्न भनेपछि भने जिनले डोर्सिया भन्छन्। यो सुनेर प्याट्रिकले डोर्सियामा कल गर्छ। डोर्सियामा कल रिसिभ गर्ने मान्छेले हाम्रोमा टेबल खाली छैन भनेर फोन राखिदिन्छ। तर प्याट्रिकले जिनको अगाडि डोर्सियामा टेबल बुक कन्फर्म भएको सो अफ गर्दै उनलाई बेलुका 7 बजे आफ्नो अपार्टमेन्टमा आउन भन्छ। बेलुका जिन प्याट्रिकको अपार्टमेन्टमा पुग्छिन्। प्याट्रिकले जिनसँग कुरा गर्दा गर्दै उनलाई मार्नको लागि नेलगन निकालेर पछाडिबाट सुट गर्नै लागेको थियो। तर यति नै बेला आन्सरिङ मसिनमा उसको फियान्से एभलिनको भोइसमेल प्ले हुन्छ, जसले गर्दा जिनलाई लाग्छ कि प्याट्रिक अझै पनि एभलिनसँग रिलेसनसिपमा छ, त्यसैले जिन त्यहाँबाट जान्छिन्। प्याट्रिकले पनि उनलाई केही गर्दैन। भोलिपल्ट हामी देख्छौँ प्याट्रिक डिटेक्टिभसँग लन्चमा गएको हुन्छ, जहाँ डिटेक्टिभले उसलाई भन्छ कि पल एलेन गायब भएको रात ऊ मार्कससँग डिनरमा गएको थियो। यानि डिटेक्टिभले पल मिसिङ केसमा प्याट्रिकलाई क्लिन चिट दिन्छ। अब राति प्याट्रिक फेरि त्यही स्ट्रिट प्रोस्टिट्युट भएको ठाउँमा जान्छ, जसलाई उसले पहिले टर्चर गरेको थियो। पहिला त उनी प्याट्रिकसँग जान मान्दिन, तर धेरै पैसाको लालच दिएपछि भने उनी प्याट्रिकसँग जान राजी हुन्छन्। प्याट्रिकले उनलाई पल एलेनको घरमा लिएर जान्छ, जहाँ उसले पहिले जस्तै अर्को एकजना केटीलाई पनि बोलाएको थियो। राति प्याट्रिक अर्को केटीसँग इन्टिमेट भइरहेको देखेर अर्को केटी मौका हेरेर त्यहाँबाट भाग्न थाल्छिन्। यति नै बेला उनले देख्छिन् कि प्याट्रिकले अर्को केटीलाई मारिसकेको छ र उसको मुखभरि पनि रगतै रगत लागेको छ। यत्तिकैमा प्याट्रिकले पनि उनी भाग्न लागेको देख्छ। अब त्यो केटी डराउँदै त्यहाँबाट भाग्न थाल्छिन्। यही दौरान उनले त्यहाँको दराज बाथरूम जताततै लासहरू देख्छिन्, जसलाई प्याट्रिकले निर्ममतापूर्वक मारेको थियो। प्याट्रिक पनि चेनसौ लिएर उनलाई पछ्याउन थाल्छ। त्यो केटीले चिच्याउँदै अरू अपार्टमेन्टहरूको ढोका पनि ढकढकाइरहेकी थिइन्, तर देख्दा लाग्थ्यो कि सबै अपार्टमेन्टहरू खाली छन्। अनफर्चुनेटली त्यो केटी भागेर बाहिर पुग्नु अघि नै प्याट्रिकले चेनसौ खसालेर उनलाई मारिदिन्छ। अब भोलिपल्ट बेलुका हामी देख्छौँ डिनरमा गएको बेला प्याट्रिकले आफ्नो फियान्से एभलिनसँग ब्रेकअप गर्छ। त्यसपछि ऊ एउटा एटिएम मसिनमा गएर पैसा निकाल्न थाल्छ। यति नै बेला उसले त्यहाँ एउटा बिरालो देख्छ। सरप्राइजिङली एटिएम मसिनमा लेखिएको थियो कि बिरालो मलाई खुवाऊ। यो देखेर प्याट्रिकले बिरालोलाई एटिएम मसिनमा हालेर आफूसँग भएको गन निकालेर सुट गर्नै लागेको थियो। यति नै बेला एउटा बुढी महिलाले
उसलाई देख्छिन्। उनले प्याट्रिकलाई तिमीले यो के गरेको भनेर सोध्छिन्। तर यत्तिकैमा प्याट्रिकले सुट गरेर त्यो बुढी महिलालाई मारिदिन्छ। गनसटको आवाजले गर्दा पुलिसहरूले उसलाई पछ्याउन थाल्छन्। केही बेरसम्म त प्याट्रिक पुलिसहरूबाट बचेर भागिरहेको थियो, तर एक ठाउँमा पुलिसहरूले उसलाई घेर्छन्। प्याट्रिकले सरेन्डर गर्नुको साटो उल्टै पुलिसहरूमाथि लगातार सुट गर्छ। यही दौरान पुलिसहरूको कार सम्भव ब्लास्ट हुन्छ, जसले गर्दा पुलिसहरू पनि मर्छन्। यो देखेर प्याट्रिक आफै सक भएको थियो, किनकि सानो गन फायर गर्दा पनि कार ब्लास्ट भएको थियो। त्यसपछि प्याट्रिक सिधै आफ्नो अफिसमा जान्छ, जहाँ उसले पहिला सेक्युरिटी गार्ड र पछि क्लिनरलाई सुट गरेर मारिदिन्छ। अब प्याट्रिक आफ्नो चेम्बरमा आइपुग्छ। पुलिसको सर्च हेलिकप्टर ठिक उसको अफिस बिल्डिङको बाहिर घुमिरहेको थियो। यो देखेर प्याट्रिक एकदमै प्यानिक हुन्छ। अब बस्ने अरू कुनै उपाय थिएन, त्यसैले उसले आफ्नो लयरलाई कल गरेर आफूले पल एलेनलाई मारेको कुरा कन्फेस गर्दै अरू पनि लगभग 40 जनालाई मारेको कुरा डिटेलमा बताउँछ। प्याट्रिकले लयरलाई यो पनि बताउँछ कि मर्डर गरेर उसले केही मान्छेहरूको ब्रेन र अरू बडी पार्टहरू पनि खाएको थियो। अब भोलिपल्ट हामी देख्छौँ प्याट्रिक रेडी भएर पल एलेनको अपार्टमेन्टमा जान्छ, ताकि सबै प्रमाणहरू मेटाउन सकियोस्। तर त्यहाँ पुगेर प्याट्रिक अचम्मित हुन्छ, किनकि त्यहाँ प्याट्रिकले मारेको मान्छेहरूको एउटा पनि बडी थिएन। पुरै अपार्टमेन्ट खाली थियो र त्यो अपार्टमेन्ट बिक्रीमा पनि थियो। यति नै बेला एकजना रियल्टर आएर प्याट्रिकलाई भन्छन्, यो अपार्टमेन्ट पल एलेनको होइन, तिमी यहाँबाट जाऊ अनि कहिल्यै पनि फर्केर यहाँ नआऊ। त्यसपछि प्याट्रिकले जिनलाई कल गरेर मेरो मदत गर भन्छ। यो सुनेर जिनले प्याट्रिकलाई के भयो भनेर सोध्छिन्। तर यो सुनेर प्याट्रिकले जिनलाई एकदमै कराउँछ। प्याट्रिकको व्यवहार देखेर जिन दुखी हुन्छिन्, उनी सोचमा पर्छिन्। त्यसपछि जिनले प्याट्रिकको चेम्बरमा गएर ड्रवर चेक गर्छिन्। ड्रवरमा उनले प्याट्रिकको एउटा नोटबुक भेट्छिन्, जसमा प्याट्रिकले आफूले गरेको मर्डरहरूको अजीब ग्राफिकहरू बनाएको थियो। यो देखेर जिनको होस उड्छ। अर्कोतर्फ हामी देख्छौँ प्याट्रिक एउटा रेस्टुरेन्टमा जान्छ, जहाँ उसको साथीहरू पनि बसिरहेका थिए। उसले त्यहाँ त्यही लयरलाई देख्छ जसलाई उसले आफ्नो क्राइमको बारेमा बताएको थियो। प्याट्रिकले उसलाई भोइसमेलको बारेमा बताउँछ, तर सरप्राइजिङली लयरले उसको कुरा सिरियसली लिइरहेको थिएन। उसले प्याट्रिकको कुरालाई एज अ जोक लिएर हाँसिरहेको थियो। तैपनि प्याट्रिकले फेरि उसलाई आफूले नै पल एलेन र अरू पनि थुप्रै मर्डरहरू गरेको कुरा बताउँछ। यो सुनेर भने लयरले सिरियस हुँदै भन्छ, यो असम्भव छ, किनकि मैले 10 दिन अघि पल एलेनसँग लन्डनमा 2 पल्ट डिनर गरेको थिएँ। यो सुनेर अचम्मित भएको प्याट्रिक फेरि आफ्नो साथीहरू भएको ठाउँमा आएर बस्छ। प्याट्रिकले ठम्याउन सकिरहेको थिएन कि उसले मर्डरहरू एक्चुअलमा गरेको हो कि इमेजिनेसनमा। तर यहाँ उसलाई रियलाइज हुन्छ कि उसले चाहेको सजाय अब उसले पाउने छैन। यो सोचेर प्याट्रिक हाँस्न थाल्छ। साथीहरू, यो कहानी अमेरिकन साइको नामको नोभेलबाट लिइएको थियो। जस अनुसार कुरा गर्ने हो भने प्याट्रिकले सबै मर्डरहरू एक्चुअलमा नभएर आफ्नो इमेजिनेसनमा गरेको थियो, र फिल्ममा देखाइएको सर्कमस्टान्सेसले पनि इन्डिकेट गर्छ कि त्यो सबै प्याट्रिकको इमेजिनेसन थियो। जस्तै प्रोस्टिट्युट केटी भाग्दा अपार्टमेन्टमा कोही पनि नहुनु, पल एलेन लन्डनमा हुनु अनि डिटेक्टिभले पनि उसलाई इजिली क्लिन चिट दिनु। एक्चुअलीमा प्याट्रिकलाई यो कुरा पटक्कै मन पर्दैन थियो कि कोही उसको सामु हिरो बनोस्, त्यसैले जसले उसको इगो हर्ट गर्थ्यो। प्याट्रिकले आफ्नो इमेजिनेसनमा उसलाई निर्ममतापूर्वक मारेर आफ्नो इगो शान्त गर्ने गर्थ्यो। यानी प्याट्रिक वा भनौ सिग्मा मेल एउटा साइको थियो। साथीहरू, सिग्मा मेल त्यही हो जो हार्डवर्क गरेर सक्सेस हुन्छ, न कि प्याट्रिक जस्तै अरूको ईर्ष्या गरेर गलत बाटोमा हिँडेर।